बल्छीको माछि सरी अल्झेर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति चाहिँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिल्यै पनि आफै मुस्काउ मुसुका सुन्ता र टिपी कोही दिँदैन थोपा थोपा मिली बग्छ खोला. दर्शकवृन्द नमस्कार, म भोजराज थापा. दर्शकवृन्द, यति बेला म चितवनमा छु र तपाईँले देखिसक्नुभयो मेरो पर्दामा कञ्चन हुनुहुन्छ, जो पछिल्लो समय टिकटकमा धेरै नै रुचाइएको पात्र हुनुहुन्छ. यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् सारले पुरानो प्रेमका कथा. भोलि कुनै दिन यस्तो नआउला भन्न सकिँदैन जुन दिन मैले आफैले गीत लेखेर रेकर्ड गराएर उनी चाहिँ नाचेर म्युजिक भिडियो गर्दिन पनि आउन सक्छ. कति खुसी हुनुभयो नि त, त्यो पनि आउन सक्छ. र अब उनलाई अन्य सेक्टरबाट पनि त्यस्तो खालको जर्नी आफ्नो लाइफलाई अगाडि बढाउने खालको सपोर्टिभ कुराहरू आयो भने त्यसमा एकदम म दिल खोलेर नै सहयोग गर्न तयार छु. सरले छिटोभन्दा छिटो गीत निकालेर त्यो गीतमा तपाईँ खेल्न तयार हुनुहुन्छ है? हजुर. नेपालमा मात्र नभएर विदेशमा पनि उहाँको भिडियोहरू हेरिन्छ र रुचाइएको पनि छ. र साथमा मसँग हुनुहुन्छ उहाँको श्रीमान. र पहिलोपटक मैले यसरी दुवैजनालाई सँगै राखेर तपाईँहरूमाझ देखाउने एउटा मौका पाएको छु. बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो. म प्रति भएको मेरो एउटा बाहिर मैले देखाउन नसकेको कलालाई हजुरहरूको मिडिया मार्फत चाहिँ मैले बाहिर देखाउने एउटा अवसर पाएँ. त्यसको लागि पनि म सरहरूको चाहिँ च्यानल र सरहरूको टिमप्रति चाहिँ एकदमै हृदयदेखि नै आभारी छु. विशेष गरी भोजराज सरलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू. दुवैजनालाई मैले स्वागत गरेँ. धन्यवाद. सन्चै हुनुहुन्छ? हजुर. पहिलो भिडियो धेरैले रुचाउनु भयो, हेर्नुभयो? हजुर हेरेँ. के के प्रतिक्रियाहरू पाउनुभयो सुरुको भिडियोबाट? राम्रो, धेरैले राम्रो भन्नुभयो. तपाईँले हेर्नुभयो उहाँको भिडियो पनि? हेरेँ. तपाईँले गाली त गर्नुभयो होइन? छैन छैन, एकदम मेरो एकदम समर्थन छ. उहाँले भन्दै हुनुहुन्थ्यो धेरै नै मलाई मन पराउनुहुन्छ, मेरो टिकटकमा कमेन्टहरू गर्नुदेखि लिएर ट्विट पनि गर्नुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो. तपाईँको एकदम साथ सपोर्ट उहाँलाई छ? एकदमै छ. अब आफ्नो घरको घरायसी काम सबै धन्दाहरू भ्याएर सबै गरेर बाबुलाई केयर गर्नेदेखि लिएर घरको अरू अन्य कामहरू पनि भ्याएपछि केही समय दिनको डेढ दुई घन्टा निकालेर आधी घन्टा निकालेर चाहिँ अब त्यो भिडियोहरू बनाउनु, आफ्नो कलालाई चाहिँ बाहिर प्रस्फुटन गर्नु राम्रो कुरो हो, पोजिटिभ कुरो हो र त्यसलाई मैले समर्थन गर्छु एकदम भित्रैदेखि. तपाईँ पनि चलाउनुहुन्छ टिकटक? मैले अब कहिलेकाहीँ यसो, मेरो खासै फ्यान फलोइङहरू त छैन तर त्यही पनि कहिलेकाहीँ चाहिँ यसो फुर्सदमा मैले पनि रमाइलोको लागि बनाउँछु. तपाईँको तपाईँको फलोअर्स चाहिँ कति छ? मेरो लगभग एराउन्ड 300 हारिमा हुनुहुन्छ. उहाँको चाहिँ लगभग 5 लाखको एराउन्डमा पुग्न लागिसक्नुभयो है. धेरैले रुचाइएको होइन, आफ्नो श्रीमतीलाई यसरी धेरैले रुचाइरहँदा होइन कता कता मनमा केही चस्को होइन हुन्छ नि, देखिया हुन्छ नि टिकटक बनाएर कसैको लभ परेर अन्त अन्त गएको आदि इत्यादि कुराहरू पनि होइन, कस्तो छ अब तपाईँले चाहिँ कति विश्वास गर्नुहुन्छ? होइन, अब यस्तो हो, कलाकार भइसकेपछि आफ्नो कलालाई बाहिर देखाउँदाखेरि त्यो कलालाई मन पराउने मानिसहरूले मन पराइदिनुहुन्छ भने त्यो एकदमै पोजिटिभ कुरो हो, त्यसलाई मैले हृदयङ्गन गर्नैपर्छ. र अब ती कुराहरू भनेको त आपसी विश्वासमा चल्ने कुराहरू हुन्, विश्वास सबभन्दा ठुलो कुरो हो. अब विश्वास भएन भने त ती टिकटक बनाउने अथवा चाहिँ अरू कलाकारिताहरू देखाउने फ्यान फलोइङहरू बढ्ने र त्यसतिर सशङ्कित हुनुपर्ने कुराले पनि कुनै औचित्य राख्दैन. सबभन्दा ठुलो कुरो विश्वास हो र मैले उनीप्रति चाहिँ एकदमै विश्वास गर्छु, उनले पनि म प्रति विश्वास गर्छिन्. बाटोमा सँगै हिँड्ने बेला ए टिकटक वाली भनेर कसैले भनेको त्यस्तो सुन्नु भएको छ? कहिलेकाहीँ हामी अब सपिङ गर्नु बजारतिर निस्किन्छौँ, निस्किँदाखेरि अब जे होस् भेट हुन्छ, लगभग अब 40-50 जना
मान्छेहरुले प्राय जस्तो हामी बाहिर निस्किदाखेरि चाहिँ ओहो हजुर दिदी हजुरलाई कतै देखेको जस्तो लाग्यो हजुरको चाहिँ टिकटक आईडी छ भनेर सुन्नुहुन्छ अनि उहाँसँगै टिकटक बनाउन पनि खोज्ने हुनुहुन्छ एकदम बनाउनुहुन्छ पनि र फोटो सुटो पनि खिच्नुहुन्छ त्यति बेला आफ्नो साथमा भएको श्रीमतीलाई कसरी लगेर टिकटक बनाउँदा र फोटो खिच्दा कस्तो होइन होइन अब त्यो त उहाँलाई चाहिँ रुचाइएको हो नि त उहाँ प्रतिको पोजिटिभ कुरा हो त्यसमा अब उहाँको पोजिटिभनेस हुनु भनेको उहाँलाई अरू कसैले मन पराउनु भनेको त्यो मसँग पनि जोडिने कुरो भएको हुँदाखेरि म त्यसलाई एकदम पोजिटिभ लिन्छु तपाईँ अफिसमा काम गर्दाखेरि अथवा कतै जाँदाखेरि कञ्चनको श्रीमान भनेर कसैले भनेर सम्बोधन गर्दा कति गर्व एकदमै अब म अहिले चाहिँ मेरो म पेसाले इन्जिनियर पनि हो र म अहिले चाहिँ फलिवास नगरपालिका पर्वतमा कार्यरत छु अब त्यहाँ रहँदा पनि चाहिँ त्यहाँ पनि अब मैले कतिपय मान्छेहरूलाई चिनेकै हुँदैन तर उहाँहरूले मलाई चिन्नुहुन्छ क्या मैले उहाँसँग चाहिँ कञ्चनजीसँग मैले चाहिँ ट्विटहरू गरेको छु होइन त्यो भइसकेपछि त्यसमा लेख्ने कारणले गर्दा पनि उहाँहरूले आफैले चिन्नुहुन्छ अनि बोलाउनुहुन्छ सर तपाईँको मिसले चाहिँ टिकटकमा एकाउन्ट छ होइन उहाँ चाहिँ एकदम हाइलाइटेड हुनुहुन्छ भनेर भन्नुहुन्छ हो भन्छु मैले खुसी लाग्छ तपाईँले आफ्नो श्रीमतीलाई सम्बोधन गर्नुपर्दा के भनेर सम्बोधन गर्नुहुन्छ त भन्नुहुन्छ तिमी तपाईँ के छ अब यस्तो हुन्छ हामी तिमी नै भन्छौँ प्राय मैले तिमी भन्छु उनले चाहिँ मलाई तपाईँ भन्दैछन् त्यस्तै माया हजुर तपाईँहरूको त मैले प्रेम सम्बन्धको बारेमा पनि थोरै उहाँसँग चर्चा पनि गरेको थिएँ होइन रमाइलो पाराले होइन एक किसिमको प्रेम होइन एउटा माघी विवाहमा परिणत भएर तपाईँ पश्चिम कि होइन सुदूरपश्चिम कि चेलीलाई मध्यमाञ्चलमा ल्याएर होइन यसरी राख्न सफल हुनुभयो है हजुर हो अब प्रायः जस्तो थुप्रैले सोध्नुहुन्छ कि त्यो विषयमा चाहिँ कहाँ हो ससुराली भनेर भन्दाखेरि अब मैले पश्चिम मेरो सुदूरपश्चिम कैलाली धनगढी हो भन्छु ओहो तपाईँ चितवनको मान्छे त्यति टाढा कहाँबाट पुग्नुभयो भनेर सोध्नुहुन्छ अब उही हो आफन्तजन साथीभाइ रिलेसनसिपहरू हुन्छ र त्यसबाट चाहिँ कनेक्टेड भइसकेपछि अब सम्बन्ध भन्ने कुरो मान्छेले एउटा देशबाट अर्को देशमा पनि जोड्छन् भने अब हामीलाई एक जिल्लाबाट अर्को जिल्लामा जोड्नु त्यो खासै टाढाको विषय पनि होइन सबभन्दा मान्छे आत्मीयताले र सम्बन्ध मायाले चाहिँ नजिक हुने हो डिस्टेन्सले चाहिँ कुनै औचित्य राख्छ जस्तो मलाई लाग्दैन दुरीले चाहिँ अनि हामीसँग कुराकानी हुँदै गर्दा होइन उहाँले भन्नु पनि भएको थियो श्रीमानले गीत मिठो गाउनुहुन्छ भनेर मैले सुन्ने मौका त पाएको छैन तर आज यसरी सँगै फ्रेममा राखिरहँदा मलाई के सोचाइ आइरहेको छ तपाईँले गीत गाउने उहाँले चाहिँ डान्स देखाउने छमछमै नाच्नलाई चाहिँ अलिकति उपयुक्त नहोला तर पनि फेसियल होइन उहाँको त फेस डान्स नै प्रख्यात छ नि त लिरिकल डान्स नै प्रख्यात छ होइन त्यो कारणले लिरिकल र फेस डान्सलाई अलिकति मिसाएर त्यो तपाईँले चाहिँ गीत गाउने उहाँले चाहिँ गर्ने हुन्छ अन द स्पोट हुन्छ यहाँनिर तपाईँहरूको प्रेमको चिनो माया एउटा बाबु छ अहिले तिन पुरा पुगेर चार वर्ष लाग्यो ए बाबुको नाम बाबुको नाम केल्भिन चालिस अलिकति फरक खालको नाम राखौँ भनेर हामी बिच सल्लाह भयो अरे एकजना चाहिँ साइन्टिस्टको नाम पनि हो र त्यो अन्तर्गत गर्दाखेरि हामीले अलिकति मेरो चाहिँ कबाट आउने केशव भयो र उनको चाहिँ कञ्चन भएको भएर हाम्रो नामभित्रैबाट चाहिँ दुईजनाको नाम खोजेर हामीले केल्भिन भन्ने अब त्यतापट्टि जोडिने भएको भएर पनि ठिक छ भनेर राखौँ भन्ने भएर राखियो कस्तो राम्रो है ल अब बाबुलाई चाहिँ बरु म उचाल्छु आउँछ भाइलाई लैजाउँ जुस खान जस तपाईँको मिठो गीत सुनौँ है कुन गीत गाउँ तपाईँको इच्छा तपाईँ जुन गीत गाउन सक्नुहुन्छ तपाईँ चाहिँ डान्स गर्न रेडी हुनुहुन्छ है सागर बरु सुकेर गई जाला जन्न माया कैले नि सुकेर जुन तारा झरेर गई जाला जन्न माया कैनि झरेर बल्छीको माछी सरी अल्छिएर बसे पनि बल्छीको माछी सरी बल्छीको माछी सरी अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिल्यै पनि सागर बरु सुकेर गई जाला जन्न माया कहिल्यै नि सुकेर
वाह मलाई विश्वासै लागेको थिएन यति मिठो गीत गाउन सक्नुहुँदो रहेछ हजुर अब म पहिला अब यति मिठो गीत श्रीमती यति राम्रो डान्स पहिला स्कुल पढ्दाखेरि पनि अब साथीहरूले चाहिँ गीत गाउँ भन्ने हुन्थ्यो हाम्रो चाहिँ अब म्युजिकल कन्टेस्टहरू त्यस्तो हुँदाखेरि चाहिँ मलाई नै अगाडि सार्नुहुन्थ्यो साथीहरूले फेरि मलाई चाहिँ आफू अब गुनगुनाउने मात्रै हो मैले खासै राम्रो गाउँछु जस्तो त मलाई लाग्दैन होइन अब कतिपय साथीहरूले मन पराइदिनुहुन्छ सुर मिठो छ सबैभन्दा राम्रो खुसी लाग्छ मेरो म कुनै प्र्याक्टिस पनि गरेको छैन रियाज पनि खासै मैले गर्दिनँ कहिले कहीँ हो प्र्याक्टिस गरेँ भने पनि कति मैले पहिले पनि भनेको म्युजिक क्लासहरू पनि गर्नु भनेको तर यस्तै त हुने अब फुर्सद हुँदैन जागिरी मान्छे है अनि त्यही भएर यति राम्रो बुझ्ने श्रीमती हुनुहुन्छ तपाईँ अनि आफ्नो कलालाई यत्तिकै लुगाएर बस्नु भएको छ तपाईँ पनि आउनु पर्यो अब टिकटकमा गीत गाएर पनि मान्छेहरू चर्चामा आइरहेको छ अनि गीत गाइराख्नु भएको छ टिकटकमा कस्तो हुन्छ भने अलिकति फलोवर्स उहाँको चाहिँ अलिक कम हुन भएको कारणले गर्दाखेरि भ्युजहरू अलि आउँदैन तपाईँले साथ दिनु पर्यो मैले चाहिँ मेरो एकाउन्टमा राखेको छु उहाँको भिडियो अनि यस्तो मौका मिलेदेखि हो बनाउने होइन अनि अब उहाँ पनि टाढा बस्नुहुन्छ अनि आउनुभएको बेलामा अब सँगै भएको बेलामा अब त्यस्तै मौका मिल्नुपर्छ बच्चा पनि छ सानो बाबुले मान्दैन फेरि कतिखेर अनि सबै कुरा मिलाएर गर्नुपर्छ अनि त्यो गर्दाखेरि मैले चाहिँ उहाँको भिडियो त राखेको छु मैले प्रोफाइलमा छ हजुर तपाईँहरू कहिलेकाहीँ घरमा काम गर्ने बेला सँगै एउटै गीत गाएर गुनगुनाएर काम गरेको त्यस्तो पलहरू अथवा गीत गाएको घरमा चाहिँ गाइराख्नुहुन्छ होइन यस्तो हुन्छ एउटै गीत गुनगुनाउने मैले अहिले दर्शकहरूमा ए सँगै तपाईँले एउटा गीत गाउनुहोस् न भन्न लगायो भने कस्तो सुनिला यस्तो छ अब गीत गाउनमा चाहिँ म पहिलेदेखि अलिकति प्यासनेटिक भएर चाहिँ मैले गुनगुनाउने गरेको कारणले गर्दाखेरि अब साथीहरूसँग भेट हुँदा कतै घुम्न जाँदा किचनमा काम गर्दाखेरि पनि मैले गाउँछु अब कलेजतिर स्कुलतिर त्यस्तो कार्यक्रमहरू कन्टेस्टहरू हुँदाखेरि पनि मैले गाउँथेँ तर अब उनले चाहिँ अहिलेसम्म गीत गाएको भन्ने चाहिँ मैले सुनेको चाहिँ छैन हजुर थाहा छैन अब त्यो उनलाई चाहिँ डान्सतिर अलिकति इन्ट्रेस्ट पहिला तपाईँ रिसाउँदा होइन कहिले काहीँ फकाउने बेला त गीत त गाउनुहुन्छ होला त्यस्तो खासै अब रिसाउँदाखेरि गीतै गाएर फकाउनु पर्ने कन्डिसन चाहिँ बनिसकेको छैन छैन सधैँ खुसी राख्नु भएको छ होइन गुड एकदमै राम्रो एउटा तपाईँहरूको जीवन होइन तपाईँहरूको माया प्रेम सम्बन्ध होइन यसै गरी युगो युग रहिरहोस् म यही भन्न चाहन्छु अन्तिम अन्तिमतिर पनि छ होइन एउटा गीत गाएर फेरि उहाँले लिरिकल डान्स देखाउनु पर्ने हुन्छ एउटा चाहिँ अब राष्ट्रभक्तिको गीत पनि छ म त्यो एउटा अलिकति गाउँछु गोपाल यञ्जन बनेको छ पहराले यो छ तिमेरो बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो मलाई अझै सुनिरहँ जस्तो लागिरहेको छ तपाईँको प्रतिभालाई मैले दुईवटा गीत मात्र सीमित नगराएर अझ एक दुईवटा गीत अझ अरू सुन्छु म अरू एक दुईवटा गीत तपाईँ चाहिँ डान्स गर्नु पऱ्यो है त्यताबाट तपाईँलाई पुरानो गीतहरू मनपर्छ मैले प्रायः जस्तो नारायण गोपालजीको अनि गोपाल इन्जनहरूको गुलाम अलीको त्यस्तो त्यस्तो गीतहरू चाहिँ अलिक बढी मन पराउँछु अब त्यसमा केही सिक्न पनि पाइन्छ त्यो गीतहरू सुनिसकेपछि भोकललाई कसरी चाहिँ मिलाउने भन्ने कुराहरू पनि हुन्छ अब नयाँ गीतहरू पनि मैले सुन्छु सुन्न चाहिँ प्राय तर खासै अब त्यस्तो सधैँ गाइराख्ने त्यो गर्ने भइराखेको भए समय मिल्ने भएको भएदेखि त सबै कुराहरू अब अगाडि पनि बढ्थ्यो होला मैले एउटा चाहिँ मेरो अलिकति म्युजिकल जर्नीलाई पनि अगाडि बढाएर एउटा सम्म आफैले गीत लेखेर चाहिँ रेकर्ड गराउने पनि मेरो एउटा उद्देश्य छ सम्भवतः अब मैले समय मिलेसम्म छिटै नै त्यो अन्त्यमा एउटा सुन है एउटा नारायण गोपाल यति चोखो यति मिठो दिउँला तिमीलाई माया बिर्सने छन् सारले पुरानो प्रेमका कथा मेरो सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरू सबै तिमीलाई मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो यति मिठो दिउँला तिमीलाई माया बिर्सने छन् सारले पुरानो प्रेमका कथा
Wow, yeti mitho gid gaunu hundo raicha tapai. Maile yaha auda ho dancer bhanda pani tiktoker bhanda pani singer lai bhete jasto lagyo. Nava pratibha lai darshakar maj rakhe jasto lagyo malai. Dhanyawad sarlai pani aunu bhayo. Aba ma prati bhayeko mero euta bahira maile dekhauna sakeko kala lai. हजुरहरुको मिडिया मार्फत चाहिँ मैले बाहिर देखाउने एउटा अवसर पाएँ त्यसको लागि पनि म सरहरुको चाहिँ च्यानल र सरहरुको टिम प्रति चाहिँ एकदमै हृदयदेखि नै आभारी छु विशेष गरी भोजराज सरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईहरुको कलालाई पनि मैले मिडिया मार्फत देखाउन पाउँदा म पनि सौभाग्य छु म अन्त्यमा एउटा प्रश्न उहाँलाई अब म्युजिक फिल्डहरुमा अवसरहरु आउलान मैले त्यो महसुस गर्न सक्छु हैन तपाई तयार हुनुहुन्छ म्युजिक भिडियोहरुमा खेल्नको लागि खेलाउनको लागि आफ्नो श्रीमतीलाई फिल्महरु अथवा त्यस्तो ठुलो पर्दाहरुमा देखाउनको लागि अब त्यो कुरामा त एकदमै मैले रोक्ने कुरै आउँदैन अब म किनभने म आफै पनि चाहिँ म्युजिकल सेक्टरमा चाहिँ जोडिन चाहेको मान्छे मैले भोलि आफ्नो एउटा जर्नीमा त्यता पनि लान्छु मेरो कामको अलावा पनि मैले त्योतिर पनि फोकस गर्छु किनभने मलाई म्युजिक भनेपछि अद्भुत मनपर्छ मैले सुन्छु गीतहरू सुन्छु गुनगुनाउँछु मैले चाहिँ आफैले गीत निकाल्ने पनि मैले कुरा अघि पनि जोडिसकेँ होइन त्यो हुँदाखेरि चाहिँ भोलि कुनै दिन यस्तो नआउला भन्न सकिँदैन जुन दिन मैले आफैले गीत लेखेर रेकर्ड गराएर उनी चाहिँ नाचेर म्युजिक भिडियो गरिदिन त्यो पनि आउन सक्छ कति खुसी हुनुहुन्छ त्यो पनि आउन सक्छ र अब उनलाई अन्य सेक्टरबाट पनि त्यस्तो खालको जर्नी आफ्नो लाइफलाई अगाडि बढाउने खालको सपोर्टिभ कुराहरू आयो भने त्यसमा एकदम म दिल खोलेर नै सहयोग गर्ने तयार छु सरले छिटोभन्दा छिटो गीत निकालेर त्यो गीतमा तपाईँ खेल्न तयार हुनुहुन्छ है एकदम ल हुन्छ अब हामी बिदा हुन्छ है अन्त्यमा दर्शकहरूलाई के भन्नु चाहिँ भिडियो हेर्ने तमाम दर्शक यता कञ्चनजीबाट उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु अनि हजुरको अघिल्लो उसमा चाहिँ इन्टरभ्यू चाहिँ उहाँहरूले सबैजनाले धेरै मन पराउनु भयो धेरै पोजिटिभ कमेन्ट्सहरू पनि गर्नुभयो धेरैले सपोर्ट गर्नुभएको छ मलाई आगामी दिनहरूमा पनि यसै गरी सपोर्ट गरिराख्नु होला भन्छु श्रीमानलाई पनि देखाएको भयो हुन्थ्यो नि भोजराजी भन्नुभएको थियो आज उहाँको चाहना हजुर पुरा भयो सायद हामीले यस्तो टिकटक हामी सँगै नै बस्नु नपाएर पनि धेरैवटा बनाएको छैनौँ तर जतिवटा बनाएको छ सँगै धेरैजनाले रुचाउनु भएको छ अनि उहाँहरूले चाहिँ कमेन्टहरूमा लेखिराख्नुहुन्छ दुईजना बनेर बसेर बनाउनु अझै धेरैवटा बनाउनु न भन्नुहुन्छ अब उहाँ टाढा हुनुभएको हुनाले अनि अब मिल्दैन नि त अनि आज चाहिँ दुईजनालाई सँगै देख्न पाउँदा सायद धेरै खुसी हुनुहुन्छ होला सबैजना टिकटकमा त हामीले त्यति धेरै राम्री पनि देखेनौँ होइन मेकअप पनि हुने थिएन तर रियलमा चाहिँ अप्सरा जस्तै हुँदो रहेछ है भनेर कञ्चनजीलाई कमेन्टहरू गर्नेहरू धेरै छन् मैले टाइटलमा पनि त्यो लेखेको थिएँ तपाईँलाई के लाग्छ त्यो हामीले मानिसलाई देख्ने नजर भनेको आफू आफूमा चाहिँ फरक फरक हुन्छ म अलिकति अध्यात्मतिर जोडिएको मान्छे हुँदाखेरि पनि मैले त्यो कुरामा चाहिँ के विश्वास राख्छु भने मान्छेले अन्तरात्मादेखि हामीले जस्तो जसलाई सोध्छौँ त्यो त्यस्तै हुन्छ जस्तै हामीले भित्री नजरले कसैलाई राम्रो सोच्यौँ र उसको पोजिटिभ भाइब्सहरू आफूतिर आएको अनुभूति गऱ्यौँ भने त्यो मान्छे हामीलाई हृदयदेखि नै राम्रो लाग्न थाल्छ र राम्रो लाग्छ पनि सोही अनुसार अब मैले चाहिँ अब उनलाई मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि त उनी मेरो लागि त त्यसै पनि अप्सरा मात्रै होइन संसारकै सबैभन्दा राम्री मान्छे भनेर मैले भन्छु मैले ठान्छु किनभने आफ्नो मान्छे आफूसँग जोडिएको चिज सबैलाई प्यारो लाग्छ तपाईँले अप्सरा देखेकोलाई अरूले देख्नु गल्ती पनि एकदम एकदम एकदमै गल्ती होइन त्यो कुरा अब उहाँहरूको मायासँग पनि जोडिएको छ उहाँहरूले उहाँहरूको माया पनि त्यो अभिव्यक्त भएको हो र त्यसलाई एकदमै राम्रो मैले पोजिटिभ पनि पोजिटिभ रूपमा पनि लिन्छु र उहाँहरूप्रति एकदम आभारी पनि छु समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् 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 धन्यवाद